ल अब के गर्ने सर्ट क्वेसन्स ओके सर्ट क्वेसन्स हेरौँ ह्युमन इभोल्युसनको भेरी सर्ट क्वेसन र लङ क्वेसन हामीले एउटामा हेऱ्यौँ अब के हेर्छौँ सर्ट क्वेसन्स हेर्छौँ हेर तिमीहरूलाई झ्याउ मानेर काम छैन है झ्याउ मान्नु चाहिँ भएन होइन पढ्नु पऱ्यो अब तिमीहरूले झ्याउ मान्छौ पढ्दिन भनेर भन्छौ भने केही पनि गर्न सकिन्न त्यसपछि ठिक छ झ्याउ मान्नु भएन पढ्नु पऱ्यो ठिक छ ल हेरौँ सुन जनरल क्यारेक्टर्स अफ निरथल म्यान सोध्यो अथवा क्रो म्याग्नन म्यान सोध्यो यो यो च्याप्टरमा नि जनरल क्यारेक्टर तिमीहरूलाई सबै म्यानको थाहा पाइराख्नु पर्दैन तिमीहरूले थाहा पाउनु भनेको कसको हो जनरल क्यारेक्टर भनेको क्रो म्याग्नन म्यान र नियन्त्रल म्यानको जनरल क्यारेक्टर तिमीले थाहा पाइराख्नु पर्छ यो भनेको सर्ट क्वेसनमा सोध्न सक्ने क्वेसन हो एकदमै धेरै क्वेसन यो त सोधिसकेको छ यो पनि दुईचोटि लगभग सोधिसकेको छ यो पनि ठ्याक्कै यही क्वेसन ठ्याक्कै दुईचोटि रिपिट भएको छ क्रो म्याग्नन एकचोटि सोधिसकेको छ इभोलुसन अफ म्यान फ्रम पेकिङ यो पनि एक एकचोटि सोधिसकेको क्वेसन हो सो नियन म्यानको क्यारेक्टर्स र क्रोम्याग्नोन क्यारे म्यानको क्यारेक्टर्स क्रोम्याग्नोनको त हेर त दुईचोटि या तिनचोटि भनेपछि तिनचोटि क्वेसन्स पर्छ क्रोम्याग्नोनको त क्रोम्याग्नोन भनेको एकदम इम्पोर्टेन्ट हो एकदमै इम्पोर्टेन्ट हो यसको क्यापेसेसनमा थाहा नभए हुँदै हुँदैन ठिक छ यसको क्यापुलेसनमा थाहा हुनुपर्छ र निर म्यानको के को हुन्छ क्यारेक्टर्स थाहा हुनुपर्छ हेर अब क्यारेक्टर्स अफ निरन्तर म्यान मैले अघि नै भने अघि भनिसकेका थिएँ क्रेनल क्यापेसिटी फोसेल्स कहाँ पाएको थियो कति एज भएको थियो फोसेल्सको ठिक छ अर्को कुरा के भनेको थिएँ मैले के भन्छ जग कस्तो थियो ह्याबिट कस्तो थियो ह्याबिटार कस्तो थियो कहाँ बस्थ्यो के खान्थ्यो त्यो कुरा भनेर थी? लेख्ने त्यो कुरा छुट्याउनु भएन ठिक छ अर्को भनेको क्यारेक्टर्स अफ क्रोम्याग्नोन म्यानको पनि सेम लेख्ने क्यारेक्टर्स भन्नेमा समस्या भएन त्यो लेख्न सक्छु अब के भन्छ अब यहाँ तिनवटा क्वेसनमा मेरो मेरो क्रोम्याग्रोन म्यान आर द इन्टरमिडिएट एन्सेस्टर अफ मोडर्न म्यान भन्छ हेर क्रोम्याग्रोन जुन म्यान थियो नि त्योभन्दा अगाडि भनेको न्यन्डर थाल म्यान आउने हो नियन्डर डरथल नियन्डरथल म्यान न्युन्ड्रेथल म्यानपछि क्रोम्याग्न त्यसपछि भनेको मोडर्न म्यान त्यसपछि मोडर्न म्यान हेर तिमीले के देखाउनु पऱ्यो क्रोम्याग्नेन म्यान भनेको भन्दा अलिकति सुपेरियर अलिकति राम्रो अलिकति बढी डेभलप भएको तर मोडर्न म्यान भन्दा के छ अलिक इन्फेरियर कम डेभलप भएको ठिक छ मोडर्न म्यानभन्दा कम डेभलप भएको पनि देखाउनु पऱ्यो त्यस्तो मेन एन्सर यसको यस्तो खोज्या हो हेर मेन एन्सर यसको यस्तो खोज्या हो भने यति यति थाहा भइहाल्छ कि यो इन्टरमिडिएट एन्सेस्टर हो मोडर्न म्यानभन्दा पहिला आएको हो र न्य्र थलम्यान जुन छ मोडर्न म्यानकै एन्सेस्टर हो त्योभन्दा पछि आएको मेन यसको एन्स कुरा चाहिँ एन्सर त्यो खोज्न खोज्या हो अब तिमीहरू होइन अब स न्य्र थालम्यानको पनि तिमीलाई क्यारेक्टर्स धेरै थाहा छैन भने तिमीलाई डाइरेक्ट क्रोम्याग्रोन म्यान लेख क्रोम्याग्रोन म्यानको यस्तो यस्तो क्यारेक्टर थियो क्यारेनल क्यापासिटी सिक्सटिन थियो सिसी थियो मोडर्न म्यानमा आउँदाखेरि फोर्टिन हन्ड्रेड टु फोर्टिन हन्ड्रेड फिफ्टी भयो भने लेख ज अलिकति यो जहरू अलिकति बाहिर थियो मोडन म्यानमा आउँदाखेरि ज कम भयो अलिकति इन्टेलिजेन्स अलिकति कम थियो मोडर्न म्यानमा आउँदाखेरि इन्टेलिजेन्स बढ्यो भन्ने कुरा लेख्न सक्छौ त्यसले के हुन्छ कि जे जे कुरा जस्तो आ चार पाँचवटा सात आठवटा तिमीले क्यारेक्टर्स लेख्यौ ठिक छ सात आठवटा क्यारेक्टर्स सा तिमीले मेन्सन गर्यौ त्यो क्यारेक्टर्सलाई तिमीले के गर्नु पऱ्यो बढेको त्यो क्यारेक्टर्सलाई डेभलप भएको देखाइदिनु पऱ्यो के गर्नु पऱ्यो त्यो क्यारेक्टर्सलाई तिमीले डेभलप भएको देखाइदिनु पऱ्यो डेभलप भएको देखायो भने के बुझिन्छ जुन मोडर्न ह्युमन छ मोडर्न ह्युमन भनेको त्यही क्रो म्याग्रोन म्यानबाटै डेभलप भएको आएको छ भन्ने कुरा बुझ्छ त्यसपछि के हुन्छ दिस इज द इन्टरमिडिएट एन्सेस्टर बिचको एन्सेस्टर पऱ्यो त्यो ठिक छ यो डेभलपमेन्टको कोर्समा आउँदै गर्दाखेरि ऊ एक ठाउँमा क्रो म्याग्रोन म्यान पनि आएको थियो क्रो म्याग्रोन म्यानपछि के आयो मोडर्न म्यान आएको भन्ने कुरा थाहा हुन्छ ठिक छ इज ज्याट क्लियर एनी प्रब्लम न ल्याक्स म ओके न न ल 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 तिमीहरूलाई अलिकति गफ पनि हान्नु हुन्थ्यो बट अब एक्जामको क्वेसन्सहरू छ त्यही भएर यो देशमा यसमा गफ हानेर काम छैन होइन काम पनि छैन त्यही भएर म अरूको कन्टेन्टहरू नै पढाउँछु अब कन्टेक्स्टहरू नै पढाउँछु त्यतिखेर अलिकति गफ गर्ने कुरा गरेर अलि अलिकति भएर पढाइदिएर आएको छ छ त्यही कति सिरियस भएको सर पनि नभन होइन अलिकति म सिरियस भएर पठाइरहेको छु अलिकति के हुन्छ भन्दाखेरि तिमीहरूलाई क्वेसन्स मात्र डिल गराइन हो कन्सेप्ट पढ पछि पढाउँदाखेरि मजाले अलिकति के गर्छु अलिक गफ हान्दै पढाउने हो ठिक छ ल डिस्क्राइब द इभोल्युसन अफ क्रो म्याग्नोन टु मोडर्न म्यान अब क्रो म्याग्नोन म्यानको के क्यारेक्टर्स थियो मोडर्न म्यानमा आउँदा के क्यारेक्टर्स भयो त्यो कुरा लेख्ने हो क्या क्यारेक्टर्स मेन यो यो क्यारेक्टर थियो यो यसरी डेभलप भयो यो क्यारेक्टर थियो यस्तो डेभलप भयो इभोल्युसन भयो अथवा तिमीले डाइरेक्ट क्रो म्याग्नोन मनको क्यारेक्टर लेख्दौ अनि मोडर्न म्यानको क्यारेक्टर लेख्दौ कन्क्लुजनमा के लेख्न सक्छौँ क्रो म्याग्ननको क्यारेक्टर नै मोडर्न म्यानमा के हुन्छ क्रो म्याग्ननको क्यारेक्टर लेख मोडर्न म्यानको क्यारेक्टर लेख अनि कन्क्लुजनमा के लेख क्रो म्याग्नटको जुन जुन क्यारेक्टर छ नि त्यो डेभलप भएर मोडर्न म्यानमा क्यारेक्टर्स आएको हो भनेर लेख भनेपछि इभोल्युसन देखाइहाल्यो अथवा क्रो म्याग्टमा यस्तो के भन्छ ज यस्तो थियो मोडर्न म्यानमा आएर ज यस्तो भयो क्रो म्याग्नन यहाँ बस्थ्यो मोडर्न म्यान आएर घरमा बनाएर बस्यो क्रो म्याग्नेन मानव केपमा बस्यो भने मोडर्न म्यान आएर घरमा बिल्डिङ बनाएर बस्यो क्रु म्याग्निनको त्यति दिमाग थिएन मोडर्न म्यानमा आएर धेरै दिमाग भयो ठिक छ त्यस्तो लेख्ने इभोल्युसन अफ मोडर्न म्यान फ्रम पेकिङ म्यान हेर पेकिङ पछि के छ पिके न भन्छ पेकिङ म्यान हो यो फेरि पिके भनेर लास्ट हामी खानलाई खोज्ला होइन पेकिङ म्यान पेकिङ पछि के हो निथल म्यान हो नियन्त्रल म्यान त्यसपछि आउने भनेको क्रु म्याग्नेन म्यान हो क्रु म्याग्नेन म्यान अनि त्यसपछि आउने भनेको मोडर्न म्यान हो इज द्याट क्लियर ओके ल पेकिङ पछि नियन्त्रल म्यान क्रु म्याग्नेन म्यान अनि मोडर्न म्यान यसको इभोल्युसन सोध्छ कि यहाँदेखि यहाँसम्मको इभोल्युसन लेख सबैको क्यारेक्टर्स लेख्न जान्नु पऱ्यो ठिक छ पेकिङ म्यान यस्तो थियो यसको क्यारेक्टर्स यस्तो थियो त्यसपछि नियन्त्रल म्यानमा आयो यसको यसको क्यारेक्टर यस्तो थियो त्यसपछि क्रोम्याग्नन म्यान आयो यसको यसको क्यारेक्टर यस्तो थियो फेरि त्यसपछि मोडर्न म्यान आयो यसको यस्तो क्यारेक्टर त्यस्तो त्यस्तो थियो अलिकति क्यारेक्टर्स रट्ना अलिकति गाह्रो छ अलिकति रट होइन क्यारेक्टर्सहरू रट्न जन्नु पऱ्यो ठिक छ ह्युमन इभोल्युसनको क्वेसन सक्यो मैले भनिसकेँ ह्युमन इभोल्युसन भनेको एकदमै इम्पोर्टेन्ट क्वेसन हो ह्युमन इभोल्युसन मात्र पढ्यो भने त यिनीहरू कुनै पनि पढ्नु पर्दैन नि बिकज सबै यसमै आइहाल्यो नि त अलिकति क्वेसन्स अलिकति बुझ्न जानु पऱ्यो तिमीलाई ठिक छ ह्युमन इभोल्युसन भनेपछि तिमीले ओभरअल बुझ्नु पऱ्यो ह्युमन इभोल्युसन पढ यिनीहरू केही पढ्नु पर्दैन केही पढ्नु पर्दैन ठिक छ जस्ट बुझे पुग्छ कि कसरी लेख्ने हो अनि एउटा मात्र पढ्ने यसबाट ह्युमन इभोल्युसन पढ्ने हो अनि त्यस भेरी सर्ट क्वेसन पढ्नु पऱ्यो हाल्यो भने सर्ट क्वेसन तिमी नपढ्दा पनि केही फरक पर्दैन किनभने ह्युमन इभोल्युसन अलरेडी एट मार्क्समा पढ्दाखेरि त्यसमा सब कुरा आउँछ ठिक छ ल यति हो ल